नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्री काजी गुरुङ साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सत्ता गठबन्धनमा सहमति बन्न नसक्दा मन्त्री परिषद विस्तारमा विलम्ब। भोलिको बैठकबाट ठोस निर्णय निस्कने नेताहरूको विश्वास। सरकारलाई पीडा सुनाउन बर्दिवासबाट हिँड्दै काठमाडौँ आइपुगे मिटर ब्याजी पीडित। दोषीलाई कारबाही र आफ्ना माग पूरा नभएसम्म घर नफर्किने अडान। कोरोना भाइरसको संक्रमण फेरि बढ्दै। हिजोभन्दा आज 4 गुणा बढीमा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा मात्रै 69 जना संक्रमित थपिए। सत्ता विरोधी कुनै पनि क्रियाकलापलाई निस्तेज पारिने म्यानमारका सैन्य शासकको उद्घोष। प्रजातान्त्रिक निर्वाचन गरेर जित्ने दललाई सत्ता हस्तान्तरण गर्ने दावी। र फ्रान्सको पेरिसमा हुने महिला ओलम्पिक फुटबल प्रतियोगिताको एसियाली छनौटको खेल नेपालमा हुने। पहिलो चरणको छनौटमा नेपाल र भियतनाम भिड्ने। समाचार अब विस्तारमा। विश्वासको मत लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2-4 दिनभित्रै सरकार विस्तारले पूर्णता पाउने बताउनु भएको थियो। तर प्रधानमन्त्रीले विश्वासको मत लिएको 1 साता बितिसक्दा पनि मन्त्री परिषद विस्तारले अझै पूर्णता पाउन सकेको छैन। मन्त्री परिषद विस्तारलाई लिएर सत्ता गठबन्धन आबद्ध दलहरू ठोस सहमतिमा पुग्न नसक्दा सरकार विस्तारमा विलम्ब हुँदै आएको छ। सरकार विस्तारको विषय टुङ्गो लगाउन मंगलबार सत्ता गठबन्धन दलको बैठक बोलाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच मंगलबार अपराह्न गठबन्धनको बैठक बोलाउने सहमति भएको हो। सत्ता गठबन्धन दलमा रहेका 3 शीर्ष नेता बीच मंगलबार अपराह्न 4 बजे बैठक बस्ने सहमति भएको हो। प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल सिन्हाका अनुसार मंगलबार बस्ने बैठकमा मन्त्री परिषद विस्तार बारे सत्ता गठबन्धन बीच ठोस निर्णय हुने विश्वास गरिएको छ। सत्ता गठबन्धन आबद्ध दलहरू ठोस सहमतिमा पुग्न नसक्दा सरकार विस्तारमा ढिलाइ भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिएपछि हप्ता दिन भित्रै सरकार विस्तार गर्ने प्रतिक्रिया दिनुभएको थियो। तर सत्ता साझेदार प्रमुख दलहरू बीच नै मन्त्रालयको संख्या तथा बाँडफाँडमा सहमति हुन नसक्दा मन्त्री परिषद विस्तारले पूर्णता पाउन सकेको छैन। त्यसो त सरकार विस्तारका लागि शीर्ष नेताहरू बीच चरणबद्ध औपचारिक तथा अनौपचारिक भेटवार्ता र छलफल निरन्तर हुँदै आए पनि सरकार विस्तारले स्वरूप लिन सकिरहेको छैन। संसदमा विश्वासको मत दिने सबै दललाई समेटेर सरकार विस्तार गर्ने गृह कार्यमा प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डले गत फागुन 16 गतेदेखि 16 वटा मन्त्रालयको कार्यभार सम्हाल्दै आउनु भएको छ। सत्ता गठबन्धनमा कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दल आबद्ध छन्। नेपाली कांग्रेसले चैत्र 16 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक बिहिबार बिहान 11 बजेका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी सूचनामा उल्लेख छ। मन्त्री परिषद विस्तारको तयारी भइरहेका बेला बोलाइएको बैठकमा समसामयिक राजनीतिक साथै सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम लगायतको विषयमा छलफल हुने बताइएको छ। तत्काल केन्द्रीय कार्य समितिको बैठक सम्भव नभएमा महत्वपूर्ण निर्णयहरू कार्य सम्पादन समितिबाट लिने गरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन हुने 3 वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने निर्णय गरेको छ। आज बसेको दलको केन्द्रीय पदाधिकारी बैठकले बारा, चितवन र तनहुमा उपनिर्वाचन हुने 3 वटै क्षेत्रमा उम्मेदवारी दिने निर्णय गर्दै त्यसका लागि चुनावी कमाण्डर पनि तोकेको छ। बैठकले बारा 2 मा उपाध्यक्ष बुद्धिमान तामाङ, चितवन 2 मा उपाध्यक्ष विक्रम पाण्डे र तनहु 1 मा कोषाध्यक्ष नीलकण्ठ काफ्लेलाई चुनावी कमाण्डर तोकेको दलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राप्रपाले पार्टीको केन्द्रीय कार्य समितिको बैठक वैशाख 29 र 30 गते काठमाडौँमा बस्ने निर्णय पनि गरेको दलका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले 2080 सालसम्म सक्रिय सदस्यको संख्या 2 लाख लक्ष्यसहित वैशाखदेखि सक्रिय सदस्यता वितरण अभियानलाई तीव्रता दिने निर्णय गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
संघीय संसदको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरेबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा केही महत्वपूर्ण विधेयक तत्काल अगाडि बढाउने विषयमा उहाँहरूबीच छलफल भएको हो। प्रधानमन्त्रीका सचिवालयका अनुसार छलफलका क्रममा सदनका काम कारबाहीलाई थप प्रभावकारी र जनमुखी बनाउने विषयमा प्रधानमन्त्री दाहाल र सभामुख घिमिरेबीच विचार विमर्श भयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अगाडि बढाउने तथा संघीयता कार्यान्वयनसँग बाँकी रहेका अन्य विधेयक ऐन कानूनको संशोधन लगायतका विषयमा पनि त्यस अवसरमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललितपुर स्थित सदर चिडियाखानाको स्थलगत अवलोकन गर्नुभएको छ। चिडियाखानामा करिब 1 घण्टा बिताउनु भएको प्रधानमन्त्रीले जीव जनावरसँगै बाघ र हात्तीलाई विशेष चासोका साथ हेर्नु भएको चिडियाखानाको व्यवस्थापन प्रमुख रचना शाहले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई व्यवस्थापन गर्ने जिम्मा प्राप्त भएपछि चिडियाखाना थप आकर्षक र घुम्न योग्य बनेको प्रतिक्रिया दिनुभयो। हाल चिडियाखानामा 110 प्रजातिका 1068 जीवजन्तु रहेका छन्। नेपालमा लोप हुन लागेको भने सूचीकृत 38 दुर्लभ वन्यजन्तुमध्ये 15लाई चिडियाखानाले संरक्षण गरी राखेको छ। तत्कालीन राणा प्रधानमन्त्री युद्ध शमशेर राणाले सन् 1932 मा निजी रूपमा स्थापना गरेको चिडियाखाना विक्रमसम्म 2011 देखि सर्वसाधारणका लागि खुला गरिएको थियो। विक्रमसम्म 2052 देखि राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत यसको व्यवस्थापन हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पर्यटनको विकासका लागि उच्च स्तरको गुणस्तर भएका दक्ष जनशक्तिको विकास गर्न जरुरी भएको बताउनु भएको छ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको स्वर्ण जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले देशको प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै पर्यटनको विकासका लागि उच्च स्तरको गुणस्तर भएका दक्ष जनशक्तिहरू देशका सबै क्षेत्रमा विकास गर्न जरुरी भएको बताउनु भएको हो। अहिलेको समयमा शैक्षिक संस्थाहरू विद्यार्थी उत्पादन गर्ने थलोको रूपमा मात्र सीमित नराखी नयाँ ज्ञान र उद्योगलाई चाहिने नयाँ सोच निकाल्ने थलोको रूपमा समेत विकास गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले विदेशी विद्यार्थीलाई नेपालमा ल्याएर पढाउन देखिएका चुनौतीलाई समाधान गर्नका लागि आवश्यक छलफल गरी अघि बढ्न प्रतिष्ठानलाई निर्देशन दिनुभयो। पर्यटनको विकासका लागि उच्च स्तरको गुणस्तर भएका दक्ष जनशक्तिहरू देशका सबै क्षेत्रहरूमा विकसित गर्न एकदमै जरुरी भइ नै सकेको छ। त्यसका लागि नेपाल सरकारको तर्फबाट यस संस्थालाई आवश्यक सम्पूर्ण सहयोग एवं समर्थन रहने प्रतिबद्धता तपाईको अगाडि व्यक्त गर्न चाहन्छु। देशका 753वटै स्थानीय सरकारसँग समन्वय गरी त्यहाँको पर्यटन विकासका लागि प्रतिष्ठानको विज्ञता प्रयोग गरी अगाडि बढ्न पर्ने प्रधानमन्त्रीले निर्देशन दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको लोकतान्त्रिक राजनीतिमा सदाचारको खडेरी रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता पूर्व मन्त्री स्वर्गीय नवीन्द्र राज जोशीको दोस्रो स्मृति दिवसका अवसरमा जोशीको शालिग अनावरण गर्नुहुँदै राष्ट्रपति पौडेलले राजनीति समाज र जनताप्रति सेवाभावले ओतप्रोत हुन आवश्यक रहेको बताउनुभयो। राष्ट्रपतिले जनतासँगको निरन्तर सान्निध्यतासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले स्वर्गीय नेता जोशीले विकासमा पुर्याउनु भएको योगदान अबका अवस्थाका लागि सदैव प्रेरणाको स्रोत बन्ने बताउनुभयो। समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्छ। जनतासँगको निरन्तर सान्निध्यतासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट अभिप्रेरित हुनुपर्छ। जनतासँग निकटतम सम्बन्ध राख्ने र उनीहरूका सुख दुःख बुझ्ने नवीन्द्र यही दर्शनबाट प्रभावित थिए।
कार्यक्रममा कांग्रेसका नेता प्रकाश मान सिंहले मुलुकमा परिवर्तन ल्याउन मूल्य मान्यता र आदर्शको राजनीति गर्ने व्यक्ति जोशी भएको बताउनुभयो। विक्रम सम्वत 2017 सालमा गुमेको अधिकार पुनर्प्राप्तिका लागि नेविसंघ मार्फत संघर्ष गर्ने व्यक्ति नवीन्द्र राज जोशी भएको भन्दै नेता सिंहले लोकतन्त्रको संरक्षणमा समर्पित रहेको भनी स्मरण गर्नुभयो। गर्दाखेरि यो मूल्य मान्यताको राजनीति, आदर्शको राजनीति हाम्रा चाहिँ आदरणीय संस्थापक नेताजीहरूले चाहिँ देखाएको बाटोमा हामीले चाहिँ त्यसमा चाहिँ कतिको हामीले चाहिँ ध्यान दिन सकेका छौँ। त्यसमा हामी सबैले मनन चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। जोशीकी पत्नी एवं सांसद सपना राज भण्डारीले जोशीले लिनुभएको राजनैतिक लक्ष्य पूरा गर्न आफू लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वर्गीय जोशीको विक्रम सम्वत 2077 साल चैत्र 13 गते मस्तिष्कघातका कारण मृत्यु भएको थियो। सोही कार्यक्रममा शहीद निर्गुण स्थापितको पनि शालिग अनावरण गरिएको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सेवाग्राहीले अब 3 देखि 7 दिनभित्र नै सवारी चालक अनुमति पत्र लाइसेन्स पाउने बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 महिना पूरा भएको अवसरमा प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री श्रेष्ठले सो कुरा बताउनु भएको हो। अहिले दैनिक 6 देखि 7 हजार लाइसेन्स छाप्नुपर्ने भए पनि 4 हजार मात्रै छाप्ने मेसिन यातायात व्यवस्था विभागसँग भएकोले उप प्रधानमन्त्री श्रेष्ठले अबको 8 महिनाभित्रसम्म सो व्यवस्था लागू गरी सेवाग्राहीलाई सहज बनाउने बताउनुभयो। सामाजिक न्याय सहितको समृद्धिको लक्ष्यलाई केन्द्रबिन्दुमा राख्दा त्यसप्रति एकनिष्ठ भएर अगाडि बढ्ने दिशामा संकल्प गर्दा हाम्रो निष्कर्ष के रहेको भने यो राजनीतिक परिवर्तन पछाडि हामीले सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा विकास र समृद्धिको क्षेत्रमा केही न केही प्रगति गरेकै छौँ समग्रतामा। उप प्रधानमन्त्री श्रेष्ठले स्मार्ट कार्ड मास प्रिन्टर खरिद प्रक्रिया अगाडि बढिसकेको पनि जानकारी गराउनुभयो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समेतको परामर्श र निर्देशनमा इमोस्ट नम्बर प्लेटलाई नेपालीमा पनि राख्ने कार्ययोजना अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले मन्त्रालयलाई नीतिगत, योजनागत र कार्यगत विषयहरूमा प्राप्त हुने सुझावलाई कार्यान्वयन गर्दै जान आफू सधैँ प्रतिबद्ध रहेको पनि बताउनुभयो। कोशी प्रदेश सरकारले प्रदेश नामकरण विरोध प्रदर्शनका क्रममा मृत्यु भएका पदम लिम्बुको परिवारलाई राहत स्वरूप 3 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। आज बसेको कोशी मन्त्री परिषद बैठकले मृतकका परिवारलाई राहत दिने निर्णय गरेको हो। प्रदर्शनका क्रममा घाइते भएका लिम्बुको उपचारका क्रममा मृत्यु भएको थियो। बैठकले प्रदेश नामकरणमा भूमिका खेल्ने सभामुख, उपसभामुख र प्रदेश सभा सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्ने निर्णय पनि गरेको प्रदेश सरकारका प्रवक्ता एवं उद्योग, कृषि तथा सहकारी मन्त्री भक्ति प्रसाद सिटौलाले जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषद बैठकले प्रदेश प्रशिक्षण प्रतिष्ठानको निर्देशक पदमा प्रदेश सचिव कृष्ण सापकोटालाई जिम्मेवारी दिने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। मिटर ब्याज पीड़ित किसानहरू बर्दिवासबाट 12 दिनमा काठमाडौँ आइपुगेका छन्। पैदलै गए राति काठमाडौँ छिरेका पीड़ितहरूले यसपटक सरकारले आफ्ना माग पूरा नगरेसम्म र दोषीलाई कारवाही नगरेसम्म घर नफर्कने अडान व्यक्त गरेका छन्। यो दृश्य झट्ट हेर्ने बित्तिकै जो कसैलाई पनि कुनै उत्सव वा भोजपत्र हो भन्ने लाग्न सक्छ। कुनै खुशीको अवसरमा आयोजित कुनै आयोजना हो भन्ने पनि लाग्न सक्छ। तर यो दृश्य न त कुनै खुशीको अवसरमा आयोजित उत्सव हो न त कुनै भोजपत्र नै। यो दृश्य हो मिटर ब्याजी पीड़ितहरूको, जो बर्दिवासबाट पैदल यात्रा शुरू गरी 12औं दिनमा काठमाडौँ आइपुगेका छन्। मिटर ब्याजी सुदखोरहरूले चरको ब्याजमा ऋण लगानी गरेर किसानहरूलाई घरबार विहीन बनाएको पीड़ितहरूले आरोप लगाएका छन्। मिटर ब्याजको पैसा नतिरी जेल हाल्ने, ज्यान मार्ने, अपहरण गर्ने लगायतका विभिन्न धम्की समेत दिने गरेको पीड़ितहरूको आरोप छ। काठमाडौँको माता तीर्थमा रहेका पीड़ितहरू सरकारलाई दबाव दिन काठमाडौँ उपत्यका पैदल परिक्रमा गर्ने तयारी गरेका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्ना समस्या सुनाउने उनीहरूको कार्यक्रम छ। सरकारले आफ्ना माग पूरा नगरेसम्म काठमाडौँमै रहेर अभियान जारी राख्ने पीड़ितहरूले बताएका छन्। हामीहरू चाहिँ अरूसँग कुरा पनि गर्दैनौं,
डाइरेक्टै प्रधानमन्त्रीसँग हामीहरू आफ्नो समस्या राख्ने हो। समस्या समाधान हुन्छ भने हामी आफ्नो घर फर्किन्छौँ, नभए घर फर्किने वातावरण पनि छैन। उता घर घडेडी चाहिँ लिलाम भइसकेको मान्छे यता आएको छ, फर्किदारी कता फर्किने हो? न घर छ त्यहाँ न केही छ। पीडितलाई जग्गा फिर्ता गरी तमसुक व्यवस्थालाई जसरी भए पनि यसलाई खारिज गरिदिनु पर्यो। हामीहरूको यो अडान हो। जबसम्म हुँदैन तबसम्म हामीहरू त्यही रोडमा, त्यही सिंहदरबारको अगाडि हामीहरू रोडमा ओछ्याइन या सुतेर बसेर आन्दोलनमा हामीहरू बस्छु। 2,35 लाख रुपियाँ तिरिसकेको छु। 2 ठाउँको जग्गा पनि मेरो राखिसकेको छ। कागजहरू पनि लगाइदिएको छ। अरू मान्छेहरूसँग पनि ऋण लिएर त्यो मान्छेहरूलाई भन्छ कि कागज लगाइदियो, त्यो मान्छेहरू पनि कागज लगाइदिएको छ। उल्टै भन्छु मेरो यति पैसा लिइसकेको छ, मेरो जग्गा फिर्ता गरिदिनु, मेरो कागज दिनु, मान्दैन। भन्छ अरू पैसा दिनुपर्छ। अब कहाँबाट म पैसा दिनु? चन्द्रिका देवी महतोले 50,000 लिएर चाहे 70,000 त लिइसक्यो 3 महिनामै। ऊ पनि कपाली लगाएर अहिले चाहिँ जेलको चलान पनि कटाइदिएछ, पुर्जी कटाइदिएछ। र शारदा र समृद्धिका भने दुईटा एउटै नै हो। 20-20 वटा 25-25 वटा दुवै माथि चाहिँ ऋणीहरूको चाहिँ कपाली गराएको छ। त्यो जेल चलानको पुर्जी पनि कटाइदिएको। तिनीहरूको व्यवसाय नै त्यही भइसकेछ। अहिले सरकारले राम्रो नियम कानुन बनाइदिएको भए यस्तो हुन्थेन। हामीले यति टाढासम्म आउनु पर्थेन हिँडेर। राम्रो न कानुन बनाएर यस्तो भएको। गत जेठ अन्तिममा देशभरिका पीड़ित किसानहरूले माइती घर मण्डलामा धरना बसेका थिए। त्यसबेला सरकारले विभिन्न 5 बुदामा पीड़ितहरूका माग पूरा गर्ने सहमति गरेको थियो। तर सरकारले आफ्ना माग पूरा नगरेको र हरेक दिन किसानहरू थप पीड़ित बन्दै गइरहेको भन्दै लामो पैदल यात्रा तय गरी पीड़ितहरू न्यायका लागि काठमाडौँ आइपुगेका हुन्। मिटर ब्याजलाई कारबाही गर्ने स्पष्ट कानून नहुँदा पीड़ित किसानहरू घर नघाटको भएका छन्। सरकारले तत्काल कानून निर्माण गरी दोषीलाई कारबाही नगर्ने हो भने पीड़ितहरू झनै पीड़ित बन्ने देखिन्छ। क्यामेरामा रोबिन दाहाल र सिराहाबाट श्यामकुमार ठाकुरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। मिटर ब्याजीपछि अब सुकुम्बासीको प्रसंग। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले भू स्वामित्व सहितको स्थायी बसोबासको माग गर्दै प्रदर्शन गरेका छन्। माइतीघर स्थित मण्डलामा उनीहरूले र्याली सहित स्थायी बसोबासको माग गर्दै भूमि अभियन्तालाई निशर्त रिहाईको नारासहित प्रदर्शन गरे। कानून र संविधानमा नभएको कुरा भूमिहीनलाई उठीवास लगाउने काम काठमाडौँ महानगरपालिकाले गरेकोमा समेत उनीहरूले आक्रोश पोखे। भूमिहीनहरूलाई उठीवास लगाउने प्रयास गरिरहे विरोधका कड़ा कदम चाल्न बाध्य हुने चेतावनी पनि उनीहरूले दिए। राष्ट्र घोषणा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। गत चैत्र 11 गते काठमाडौँ महानगरपालिकाले एक साताभित्र अनधिकृत संरचना नहटाए महानगरले हटाइदिने सूचना जारी गरेसँगै उनीहरू आन्दोलनरत छन्। उनीहरूले आफूहरूमाथिको सबै झुट्टा मुद्दा खारेज गर्नुपर्ने माग समेत गरेका छन्। गत 24 घण्टामा देशभर गरी 69 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1266 जनाको नमूना परीक्षण गर्दा 69 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो मात्र 16 जना कोभिडका नयाँ संक्रमित फेला परेका थिए। 5 दिन अघि शून्यमा रहेको कोभिडको संक्रमण पछिल्ला केही दिन यता बढ्दो देखिएको छ। भारतमा संक्रमण बढ़िरहेको र खुल्ला सीमानाका कारणले नेपालमा पनि संक्रमितको संख्या बढेको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। दासका अनुसार अहिले सबैभन्दा बढी संक्रमित नेपाल भारतको कैलालीको धनगढ़ी स्थित त्रिनगर नाकाबाट प्रवेश गरिरहेका छन्। भारतको उत्तर प्रदेश संक्रमण बढ्दो छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि अतिरिक्त मात्रा बुस्टर डोज सबैलाई लगाउन निर्देशन दिएको छ। अहिले उपत्यका सहित सबै ठाउँमा बुस्टर डोज लगाउने अभियान सञ्चालन समेत भइरहेको मन्त्रालयले जनाएको छ। फेरि मनसुन शुरू भएसँगै देशभर मौसम बदली हुनका साथै चट्याङ पनि पर्न थालेको छ। नेपाल विश्वमा नै चट्याङ पर्ने चौथो उच्च जोखिममा रहेको मौसमविदहरूको भनाइ छ। गृह मन्त्रालय अन्तर्गत रहेको विपद व्यवस्थापन पोर्टलको तथ्याङ्क अनुसार गत 7 दिनमा नेपालमा चट्याङ लागेर मृत्यु हुनेको संख्या 21 पुगेको छ।
देशका विभिन्न ठाउँमा परेको चट्याङबाट उक्त संख्यामा मानिसको ज्यान गएको हो। नेपालमा 2068 सालदेखि हालसम्मको तथ्याङ्क अनुसार भूकम्पपछि सबैभन्दा बढी मृत्यु हुने कारण चट्याङ रहेको छ। नेपालमा वैशाख र जेठ महिनामा सबैभन्दा बढी चट्याङ पर्ने गर्दछ। अहिले प्री मनसुन शुरू भइसकेकाले साँझपख चट्याङ पर्ने सम्भावना ज्यादा रहने मौसमविदहरूको भनाइ छ। चट्याङ जस्तो प्राकृतिक विपदलाई रोक्न नसकिए पनि बेलैमा संयमित हुन सके यसबाट हुन सक्ने स्थिति न्यूनीकरण गर्न सकिने उहाँहरूको भनाइ छ। कालो सेतो मडारिएको बादलभन्दा प्राय चट्याङ पर्ने सम्भावना रहने गर्दछ। चट्याङबाट शहरको तुलनामा गाउँमा बढी क्षति हुने गरेको छ। शहरमा प्रयोग भएका फलामे छडहरूले जमिनमा विद्युत प्रवाह गर्न मद्दत गर्ने भएकाले जोखिम कम हुने गरेको मौसमविदको भनाइ छ। तर गाउँघरमा इट्टा ढुङ्गाको प्रयोगले मात्र घर बन्ने भएकाले जोखिम बढी हुने मौसमविदहरूको भनाइ छ। चट्याङबाट मृत्यु हुने मध्ये शहरको तुलनामा गाउँमा 25% बढ़िरहने गरेको तथ्याङ्क छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। भाषा आयोगका नवनियुक्त अध्यक्ष गोपाल ठाकुर र सदस्य पुष्कर राज भट्टले कार्यभार सम्हाल्नु भएको छ। त्यसअघि आयोगका नवनियुक्त अध्यक्ष ठाकुर र सदस्य भट्टलाई आज कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले एक समारोहका बीच शपथ ग्रहण गराउनु भयो। शपथ ग्रहणपछि आयोगको कार्यालयमा अध्यक्ष ठाकुर एवं सदस्य भट्टलाई भाषा आयोगका निवर्तमान कार्यवाहक अध्यक्ष उषा हमाल तथा अन्य सदस्यहरूका साथै आयोगका कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै एक समूहले करोडौं ठगी गरेको खुलेको छ। उनीहरूले विक्रम सम्वत 2077 सालदेखि हालसम्म भुटानी शरणार्थी बनाई अमेरिका लैजान्छु भनी विश्वासमा पारेर 81 जना पीड़ितबाट 13 करोड़ रुपैयाँ भन्दा बढी ठगी गरेको पाइएको छ। नक्कली शरणार्थी बन्न फारम भर्नुपर्ने भन्दै प्रति व्यक्ति 20 लाख रुपैयाँसम्म असुलेको पीड़ितले बताएका छन्। उनीहरूले गृह मन्त्रालय र शरणार्थी समितिका उच्च अधिकारीसँग सेटिङ भइरहेको भन्दै गृह, श्रम मन्त्रालय र शरणार्थीसँग सम्बन्धित विभिन्न निकायसँग सम्बन्धित पत्र निर्णय देखाएर विश्वासमा पार्ने गरेको पनि खुलेको छ। पीड़ित मध्ये 10 जना भन्दा बढीका नाममा गृह मन्त्रालयका नाममा सरकारी लोगो समेत प्रयोग गरी शरणार्थी परिचय पत्र तथा ट्राभल डकुमेन्ट समेत बनेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूले आफ्नो सम्पर्कमा आएका र उनीहरूको चिनजानमा रहेका व्यक्तिलाई प्रयोग गरी तिनका आफन्त र नातागोतालाई शरणार्थीका नाममा अमेरिका पठाइदिन्छु भनी लोभमा फसाएको पाइएको कार्यालयका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। अमेरिका लैजाने भनेर बहानामाथि बहाना बनाएपछि मात्रै पीड़ितहरूले आफू ठगिएको थाहा पाएका थिए। सिराहाको मिर्सया नगरपालिका 3 बतहा पुल स्थित कल्याणपुर जाने बाटोमा गत फागुन 10 गते ग्लोबल आईएमई बैंकको शाखा कार्यालय कल्याणपुरमा कार्यरत कर्मचारीबाट 9 लाख रुपैयाँ लुटेर फरार 3 जना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। विशेष सुराकीको आधारमा चैत्र 9 गते सिराहा स्थित हेमनारायण चोकबाट प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेहरूमा लहान नगरपालिकाका जीवछ विक, सत्यनारायण मण्डल र श्यामकुमार यादव रहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। एकजना अझै फरार रहेको जनाइएको छ। नेपाल र भारतबीच थप पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आज काठमाडौँमा एक कार्यक्रम आयोजना गरियो। नेपाल भारत चेम्बर अफ कमर्सले आयोजना गरेको कार्यक्रममा नेपाल र भारतका विभिन्न स्थलहरूको पहिचान गरी थप पर्यटन प्रवर्धन र विकास गर्नुपर्नेमा जोड़ दिइयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा नेपाल भारत बीच पर्यटन प्रवर्धन गर्न विभिन्न पर्यटन सर्किट पुस्तक पनि सार्वजनिक गरियो। सार्वजनिक गरिएका पर्यटन सर्किटमा शिवशक्ति, महाभारत, रामायण, बुद्धिस्ट तथा सिख रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल वायु सेवा निगमलाई प्रष्टीकरण सोधेको छ। निगमले मलेसियाको क्वालालम्पुरमा नियमित उडानको सम्भावना हुँदाहुँदै चार्टर उडानको अनुमति मागेपछि क्यानले स्पष्टीकरण सोधेको हो। क्यानका महानिर्देशक प्रदीप अधिकारीले निगमले नियमित उडानका लागि मलेसियाको नागरिक उड्डयन प्राधिकरण समक्ष समयमा आवश्यक कागजात नबुझाउँदा उडानको अनुमति नपाएको जानकारी दिनुभयो। निगमले नियमित उडानको अनुमति नपाएपछि अहिले क्यान समक्ष चार्टर उडानका लागि अनुमति माग गरेको छ।
निगम समक्ष काठमाडौँ मलेसियामा सातामा 14 वटासम्म उडान गर्ने सुविधा छ, तर निगमले हिलचिक्राइ गरी पुरानो कागजात पठाएकाले उडान अनुमति नपाएको ज्ञानले बताएको छ। निगमका प्रवक्ता अर्चना खड्काले समर शेड्युलका लागि मार्च 28 देखिका लागि माग गरिएको उडान अनुमति प्रक्रियामै रहेको बताउनुभयो। नेपाल र मलेसिया बीच सन् 2015 अप्रिल 3 मा द्विपक्षीय हवाई सेवा सम्झौता भएको थियो। सोही अनुसार नेपाल वायु सेवा कम्पनीले मलेसियामा सातामा 28 वटा उडान गर्न सक्छन्। गोर्खाको हिमालपारी गाउँपालिकाका सिकम्बार, सुमचित, बिही, प्रोक, लोहोर लगायतका ठाउँमा जंगली जनावरहरूले बाली नष्ट पारेका कारण किसानहरूलाई शास्ति भएको छ। बाँदर, जराल, गोराल लगायतका जंगली जनावरहरूले खेतबारीका बालीनाली नष्ट गर्ने गरेका छन्। जंगली जनावरबाट भोग्नु परेको शास्तिका कारण गहुँ, आलु, स्याउ लगायतका अन्नबाली र फलफूल खेतीमा क्षति हुने गरेको किसानहरूले बताएका छन्। बालीनालीलाई जंगली जनावरबाट जोगाउने उपाय खोज्दिन उनीहरूले सरकारसँग माग गरेका छन्। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। पुलिको बैठकबाट ठोस निर्णय निस्कने नेताहरूको विश्वास। सरकारलाई पीडा सुनाउन बर्दिवासबाट हिँड्दै काठमाडौँ आइपुगे मित्र व्यास पीडित दोषीलाई कारवाही र आफ्ना माग पूरा नभएसम्म घर नफर्कने अडान। कोरोना भाइरसको संक्रमण फेरि बढ्दै हिजोभन्दा आज 4 गुणा बढीमा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा मात्रै 69 जना संक्रमित थपिए। सत्ता विरोधी कुनै पनि क्रियाकलापलाई निस्तेज पारिने म्यानमारका सैन्य शासकको उद्घोष। प्रजातान्त्रिक निर्वाचन गरेर जित्ने दललाई सत्ता हस्तान्तरण गर्ने दाबी। फ्रान्सको पेरिसमा हुने महिला ओलम्पिक फुटबल प्रतियोगिताको एसियाली छनौटको खेल नेपालमा हुने पहिलो चरणको छनौटमा नेपाल र भियतनाम भिड्ने। झापाबाट मात्र वार्षिक झण्डै 7 अर्ब रुपैयाँको कारोबार हुँदै आएको अलैँचीको गुणस्तर वृद्धिका लागि यस वर्ष प्रदेश सरकारले प्रशोधन उद्योगलाई अनुदान दिएको छ। अलैँची संकलन केन्द्र सञ्चालन गर्दै आएका बिर्तामोडका युवालाई 50 लाख रुपैयाँको अनुदान कार्यक्रम कोशी प्रदेश सरकारले उपलब्ध गराएको हो। भारतीय बजारको आधारमा मूल्य निर्धारण हुँदै आएको अलैँचीको गुणस्तर वृद्धिमा जोड दिन थालिएको छ। नेपालकै धेरै अलैँचीको कारोबार हुने झापाको बिर्तामोड बजारमा अलैँची प्रशोधन गरी मूल्य वृद्धि हुने दिशामा आफूहरू लागेको नेपाल अलैँची व्यवसायी संघका अध्यक्ष निर्मल भट्टराईले बताउनुभयो। इन्डिया लगायत तेस्रो मुलुकमा पनि हाम्रो ब्रान्डिङ गरेर, हाम्रो लेबलिङ गरेर अनि यसलाई चाहिँ हाम्रो प्याकेजिङ गरेर यसलाई क्वालिटीयुक्त अलैँची चाहिँ तेस्रो मुलुकसम्म पुर्याउँ भन्ने उद्देश्यको स्वरूप अब हामीले एउटा इन्डस्ट्री स्थापना गरेका छ। केही वर्ष अघि प्रतिमन 1,20,000 रुपियाँमा बिक्री गरिएको अलैँची अहिले 5 गुणा भन्दा कममा बिक्री हुन थालेपछि विकल्पको खोजी गर्न थालिएको हो। अलैँचीको गुणस्तर वृद्धि र बजारको माग अनुसारको अलैँचीका वस्तु उत्पादन गर्न यस वर्ष प्रदेश सरकार मार्फत अनुदानको कार्यक्रम सञ्चालनमा ल्याइएको कृषि ज्ञान केन्द्र झापाका बागवानी विकास अधिकृत अंकित भट्टराईले बताउनुभयो। अलैँची प्रशोधन गर्न आवश्यक पर्ने विभिन्न मेसिनरीहरू, उपकरणहरू र पूर्वाधारहरू चाहिँ स्थापना गरी यस क्षेत्रको बजारलाई चाहिँ स्ट्रङ गर्ने तरिकाले चाहिँ यो कार्यक्रममा आएको छ। नेपालमा उत्पादन भएको अलैँचीको मुख्य बजार भारत हो। मसलाजन्य कृषि उत्पादनमा पर्ने अलैँचीको विभिन्न परिकार तयार गरी नेपालमै खपत गराउनका लागि सरकारको 50% अनुदानमा झण्डै 1 करोड लगानीमा यो वर्ष प्रशोधन उद्योग सञ्चालनको प्रक्रिया थालेको केन्द्रले जानकारी दिएको छ। ढिकेश लामा, नेपाल टेलिभिजन, कोशी प्रदेश, झापा। हलगोरु पाल्न कठिनाई हुन थालेपछि 5 थरका किसानहरूले हाते ट्र्याक्टरको प्रयोग बढाउन थालेका छन्। हाते ट्र्याक्टरको प्रयोगले सजिलोसँग समयमा धेरै जमिन जोत्न सकिने भएपछि काठको हलो प्रयोगमा ल्याउन छोडेको किसानहरूले बताएका छन्। पाखा भित्तामा खनजोत गर्न गोरुको प्रयोग भन्दा ट्र्याक्टरको प्रयोगले सहज भएको उनीहरूको भनाइ छ। स्थानीय तह तथा प्रदेश सरकारबाट पनि गोरुको साटो ट्र्याक्टर प्रयोग गर्न किसानहरूलाई प्रोत्साहन हुने गरेको छ। ट्र्याक्टर प्रयोग गर्दा प्रति घण्टा वा प्रति रोपनी 500 रुपैयाँ खर्च लाग्ने गरेको छ।
नवलपरासीमा मगर समुदायमा नाचिने परम्परागत कौरा नाचको संरक्षण गर्न स्थानीय युवाहरू अग्रसर भएका छन्। मगरहरू गाउँ बस्तीबाट विस्थापित भई शहर पस्न थालेपछि यो नाच लोप हुने जोखिम बढेको भन्दै युवाहरूले संरक्षणमा अग्रसरता देखाएका हुन्। संस्कृतिको जगेर्ना हुन नसक्दा मौलिक परम्पराको रूपमा मगर समुदायको सबैभन्दा महत्वपूर्ण कौरा नाच बिस्तारै लोप हुन थालेपछि यसको जगेर्ना गर्न भन्दै अहिले मगर युवाहरू कम्मर कसेर लागेका छन्। मगर जातिको सबैभन्दा रमाइलो र महत्व झल्कने नाचका रूपमा लिइने कौरा नाच अहिले मगरहरू गाउँ बस्तीबाट विस्थापित भई शहर पस्न थालेपछि यो नाच नै लोप हुन्छ कि भन्ने चिन्ताले पनि यसको संरक्षण र जगेर्ना गर्दै कौरा नाच प्रति आकर्षण बढाउन विशेष गरी युवाहरू लागि परेका छन्। नवलपरासी पूर्वको बुलिङटार, बौद्धिकाली, हुब्सेकोट, विनय त्रिवेणी गाउँपालिकामा मगर जातिको बाक्लो बस्ती रहेको छ। यो जिल्लामा बाहुन क्षेत्री सँगसँगै मगरको बाहुल्यता रहेको छ र यहाँको समाजमा कौरा, झाम्रे, मारुनी नाच मगरहरूको विशेष नाचका रूपमा लिइने गरिन्छ। तर झाम्रे र मारुनी नाच भन्दा पनि कौरा नाच बढी प्रचलनमा आएकाले पनि मगर बस्तीमा यसको महत्व अलि बढी रहेको पाइन्छ। मगर जातिलाई चिनाउने र मगरको पहिचानको महत्वपूर्ण अंग र परापूर्व कालदेखि प्रचलनमा आएको कौरा नाचको जगेर्ना आवश्यक देख्नुहुन्छ बुलिङटार 4 का मित्र बहादुर खर्ती मगर। मगरको पहिचान पनि चिनाउने हुनाले हामीले यो कौरा सांस्कृतिक कार्यक्रमलाई लोप हुन दिने पनि छैन र लोप पनि हुँदैन। अहिले पहाडी क्षेत्रका विशेष गरी युवाहरू कौरा नाचको संरक्षणका लागि जुटेका छन् भने यसका लागि कोष नै खडा गरेर हरेक गाउँ-गाउँमा नाचगान गरेर यसको दिगो संरक्षणका लागि लागेका स्थानीय यमकला सारू मगर बताउनुहुन्छ। गाउँ अनुसार टोल अनुसार है हाम्रो पनि पहिला पनि थियो अनि बीचमा आएर फेरि धेरै ग्याप भयो है, यस्तो थिएन। मगर जातिको सांस्कृतिक वेशभूषा र परम्पराको जगेर्ना गर्दै समाजमा यसको महत्व झल्कने गरी अहिले लोप हुन लागेको कौरा नाच, झाम्रे नाच र मारुनी नाचको संरक्षणका लागि अघि बढेको मगर समुदायका अगुवाहरू बताउँछन्। लोप हुन लागेको कला र संस्कृतिको जगेर्ना गर्न र संरक्षणका लागि सबैले चासो दिएर काम गर्ने हो भने नेपाली कला र संस्कृतिको विकास अझ बढ्न सक्थ्यो। नेपाल टेलिभिजनका लागि कल्पना कुँवर, गण्डकी प्रदेश, नवलपुर। काली गण्डकी प्रसारण करिडोर आयोजनाद्वारा स्याङ्जाको काली गण्डकी गाउँपालिकामा विद्युतको 220 केभी लाइन तान्ने कामले तीव्रता पाएको छ। कुस्माको खुरकोटदेखि नवलपरासीको बडेरासम्मको करिब 87 किलोमिटर क्षेत्रमा लाइन तान्ने काम भइरहेको छ। नेपाल विद्युत प्राधिकरण तथा भारतको एलटी कम्पनीको सहकार्यमा काम भइरहेको हो। यस बीचमा सरकारी वन तथा केही भागमा बस्ती परेको हुँदा 9 वटा टावर निर्माणको काममा ढिलाइ भए तापनि अन्य काममा वित्तीय तथा भौतिक प्रगति करिब 85% सकिएको काली गण्डकी प्रसारण करिडोर आयोजनाका उपप्रमुख महादेव भट्टराईले जानकारी दिनुभयो। 3 खण्डमा विभाजन गरी शुरू गरिएको आयोजनाको पहिलो खण्ड सम्पन्न गरी पोखरा ग्रिडमा जडान गरिएको छ। आयोजनाको करिब 87 किलोमिटर लाइन तान्ने काम सम्पन्न गर्नका लागि 3 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले समाज बदल्न र विसंगति हटाउन कलाले महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड़ दिनु भएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र माला आर्ट्स एकाडेमीको संयुक्त आयोजनामा 62औं विश्व रंगमञ्च दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री किरातीले सो कुरा बताउनु भएको हो। उहाँले रंगकर्मीहरूले समाजलाई बदल्ने हैसियत राख्ने बताउँदै समाजवाद उन्मुख समाज निर्माणका लागि रंगमञ्च कर्मीहरूले प्रेरणादायी सृजनाहरू निर्माण गर्नुपर्नेमा पनि उहाँले जोड़ दिनुभयो। समृद्ध देश र समाज निर्माणका लागि रंगकर्मीहरूको समेत ठूलो भूमिका रहने मन्त्री किरातीले त्यस वखत बताउनुभयो। सृजना गरिदिनुहोस्, जहाँ नेपाल छ र एकचोटि नेपाल नगई हुँदैन भन्ने पारिदिनुहोस्। त्यस्तो नीति तपाईहरुले पनि सोच्नुहोस्। मन्त्रालयको तर्फबाट खेल्नुपर्ने भूमिका हामी खेलौँला, घर पनि बनाउला, अरू पनि गर्नु छ। कार्यक्रममा प्रतिष्ठानको कुलपति निशा शर्मा, उपकुलपति शम्भु राई लगायत नाट्यकर्मीहरूले यो दिवसले रंगमञ्च कलाको सार, सौन्दर्य, महत्व र मनोरञ्जनमा महत्वपूर्ण भूमिका खेल्दै रंगमञ्चले जीवनमा पारेको प्रतीकात्मक प्रभावबारे जानकारी दिने बताउनुभयो। दिवसको अवसर पारेर प्रतिष्ठानको प्राङ्गणमा विभिन्न कला प्रदर्शनी गरिएको थियो। बुद्ध थिएटर महोत्सव आजदेखि काठमाडौँमा सुरु भएको छ।
विश्व रंगमञ्च दिवसको अवसरमा शुरू भएको बुद्ध थिएटर फेस्टिभल आगामी चैत्र 17 गतेसम्म सञ्चालन हुनेछ। बागमती प्रदेश पर्यटन उद्योग तथा सहकारी मन्त्रालय, नेपाल सांस्कृतिक संस्थान र डबली थिएटरको संयुक्त आयोजनामा भएको महोत्सवमा बुद्ध दर्शनमा आधारित विभिन्न 6वटा नाटक प्रदर्शन गरिने आयोजकले जनाएको छ। सन् 2000 देखि नेपालमा निरन्तर मनाउँदै आएको महोत्सवमा यो वर्ष पश्चाताप, आम्रपाली, चच्छु, प्रतिबिम्ब, थ्री लफिङ मङ्क, पट्टाचारा र चन्नाली नामक नाटक प्रदर्शन हुने जनाइएको छ। मस्तिष्कघातका कारण निधन भएका पत्रकार दिपेन्द्र दोङ तामाङप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरिएको छ। चलचित्र निर्देशक तथा गीतकार समेत रहनुभएका तामाङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि आज काठमाडौँको राष्ट्रिय नाचघरमा राखिएको थियो। आदिवासी जनजाति पत्रकार संघ फोनिजका संस्थापक सदस्य तामाङ, पत्रकार संघ एटिजका संस्थापक सचिव समेत हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनकालमा विभिन्न रेडियो, टेलिभिजन तथा पत्र पत्रिकामा काम गर्नुभएको थियो। तामाङको आज बौद्ध धर्म परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सैनिक सरकार प्रमुख मिन आङ लोङले सत्ताको विरोध गरी हुने कुनै पनि किसिमका क्रियाकलापलाई सरकारले निश्चित पार्ने घोषणा गर्नुभएको छ। सरकार विरुद्ध गरिने क्रियाकलाप आतंकवादी क्रियाकलाप हुने भन्दै लोङले म्यानमारका कुनै पनि प्रकारको आतंककारी क्रियाकलापलाई नियन्त्रण गरिने बताउनु भएको छ। राजधानी नेपितोमा आयोजित वार्षिक सैन्य परेड कार्यक्रमलाई सम्बोधन गर्दै 66 वर्षीय प्रमुख लेङले सर्वसाधारण जनताको हित विरुद्ध जानेलाई नछाडिने बताउनु भयो। सन् 2021मा प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरी सरकारको बागडोर हातमा लिएदेखि त्यहाँ सरकार विरुद्ध आन्दोलन र प्रदर्शनहरू भइरहेका छन्। सैनिकको यता त्यहाँ हजारौं मानिस मारिएको र 10 लाखभन्दा बढी मानिस विस्थापित भएको बताइएको छ। त्यहाँकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई नजरबन्दमा राखिएको छ। तर सैनिक सरकार प्रमुख लङले आफ्नो शासनको विरोध गर्नेहरूलाई कारवाही गर्ने जनाउँदै मुलुकमा प्रजातान्त्रिक निर्वाचन गरेर जित्ने दललाई सत्ता हस्तान्तरण गर्ने दावी पनि गर्नुभयो। म्यानमारको सेनाले मानवाधिकार हनन सम्बन्धी कार्य गरेको आरोप पश्चिमी सञ्चार माध्यमहरूले लगाइरहेका छन्। अब आर्थिक समाचार। अब आर्थिक समाचार। सरकारले मुलुकका सबै मालपोत कार्यालयलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने भएको छ। मालपोत कार्यालयमा लागू भएको भू राजस्व सूचना प्रणालीबाट सबै मालपोत कार्यालय जोडिने र यसबाट सेवाग्राहीले सहज रूपमा सेवा पाउने तथा अभिलेख प्रणाली व्यवस्थित हुने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको भनाइ छ। यो प्रणाली सञ्चालनमा आएपछि बैंकमा जग्गा रोक्का राख्ने प्रणाली पनि अब अनलाइनबाटै हुने भएको छ। भूमि व्यवस्थापन विभागले यसअघि मेगा बैंकसँग यस्तो सम्झौता गरेकोमा अब प्राइम बैंक, कर्मचारी सञ्चय कोष, राष्ट्रिय वाणिज्य बैंक र अरू बैंक पनि यसमा आबद्ध हुँदै गएको मन्त्रालयका सचिव सहितका पदाधिकारीको सहभागितामा भर्चुअल प्रणालीबाट सञ्चालित कार्यक्रममा जानकारी दिएको छ। कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले विद्युतीय प्रणालीमा आबद्ध नभएका कार्यालयलाई वैशाख 2 र आगामी असार मसान्त गरी 2 चरणमा काम सम्पन्न गर्न निर्देशन दिइसकिएको जानकारी दिनुभयो। नेपालमा अहिले विदेशी पर्यटकको आगमन बढ्दै जान थालेको छ। कोरोना महामारीले थला पारेको पर्यटन क्षेत्र विदेशी पर्यटकको बाक्लै आगमनले यस क्षेत्रको आर्थिक गतिविधि पुरानै लयमा फर्किने क्रममा रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको साउनदेखि माघसम्म 4,57,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। गत वर्ष यही अवधिमा 1,22,000 पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। पर्यटक भित्रिने संख्या वृद्धिसँगै चालू आर्थिक वर्षको 7 महिनामा पर्यटक आगमनबाट 32 अर्ब 23 करोड़ रुपैयाँ आमदानी भएको तथ्याङ्क छ। गत वर्ष पर्यटक आगमनबाट यही अवधिमा 15 अर्ब 53 करोड़ 5 लाख रुपैयाँ मात्र आमदानी भएको थियो।
पर्यटकको संख्या वृद्धि भए पनि लामो समय बसेर बढी खर्च गर्ने पर्यटक भने कम संख्यामा आउने गरेका छन्। पर्यटकको नेपाल बसाई लम्ब्याउन विभिन्न आकर्षक प्याकेज ल्याइएको बोर्डको भनाइ छ। बढी खर्च गरेर नेपाल बसाई लम्ब्याउन विदेशी पर्यटकलाई पदयात्रा व्यवस्थित बनाउने तथा नेपालका स्थानीय चाड पर्व धर्म संस्कृति लगायतमा सहभागी गराउने उद्देश्यका साथ विशेष पर्यटक प्याकेज शुरू गरेको बोर्डको भनाइ छ। अब सर्भिस वाइज सेक्युरिटी वाइज खासै समस्या पनि छैन। अझ बढी यसलाई चाहिँ सशक्त बनाउनु भयो नेपाल पर्यटन बोर्डले हामी सरकारवालाहरूको सहमतिमा होइन ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल, नेपाल माउन्टेनिङ एसोसिएसन, त्यसै गरिकन जोइन्ट टुरिज्म ट्रेड युनियन फोरम भनेर हाम्रो श्रमिकहरूको सङ्गठन यो सबैसँग मिलेर अहिले यो ट्रेकिङ पेसालाई अझ बढी सुरक्षित बनाउनुपर्छ भनेर अहिले हामी अप्रिल 1 भनेको पछि 17 गतेबाट चाहिँ हामीले यो टिम्स भनी नेपालभरि लागू गरेका छौँ। यसैगरी बोर्डले नेपालमा पर्यटकको आगमन बढाउनुका साथै बसाई लम्ब्याउन विभिन्न मुलुकमा पर्यटन प्रबन्धनका कार्यक्रमहरू आयोजना गरेको जनाएको छ। बोर्डले यसअघि पनि विभिन्न मुलुकमा पर्यटन व्यवसायी, पर्यटक गाइड तथा सेलिब्रेटीहरूसँग छलफल गरिसकेको छ। सन् 2019 मा हालसम्मकै सबैभन्दा धेरै 11,95,000 पर्यटक नेपाल आएका थिए। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने महिला ओलम्पिक फुटबल 2024 प्रतियोगिताको एसियाली छनौटको पहिलो चरणको खेल नेपालले आयोजना गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने उक्त प्रतियोगितामा नेपाल र भियतनामको महिला फुटबल टोलीको सहभागिता रहनेछ। नेपालको समूहमा अफगानिस्तान र प्यालेस्टाइन पनि रहेका भए पनि दुवै टोलीले प्रतियोगिता नखेल्ने भन्दै नाम फिर्ता लिएपछि नेपाल र भियतनाम बीच मात्र प्रतिस्पर्धा हुन लागेको हो। उक्त समूहको विजेता टोली महिला ओलम्पिक फुटबलको दोस्रो चरणमा पुग्नेछ। एसियाली राष्ट्रलाई विभिन्न 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहको विजेता टोली दोस्रो चरणमा पुग्नेछ। नेपालमा आयोजना हुने पहिलो चरणको खेल यही चैत्र 22 र 25 गते दशरथ रंगशालामा हुनेछ। खेल हेर्ने दर्शकका लागि एन्फाले टिकटको मूल्य पनि तोकेको छ। खेलको समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भागमा आज राति आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहनेछ। आज राति र भोलि दिउँसो पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली भई कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनमा सहमति बन्न नसक्दा मन्त्री परिषद विस्तारमा विलम्ब, भोलिको बैठकबाट ठोस निर्णय निस्कने नेताहरूको विश्वास। सरकारलाई पीडा सुनाउन बर्दिवासबाट हिँड्दै काठमाडौँ आइपुगे मिटर ब्याज पीडित, दोषीलाई कार्यवाही र आफ्ना माग पूरा नभएसम्म घर नफर्कने अडान। कोरोना भाइरसको संक्रमण फेरि बढ्दै, हिजोभन्दा आज 4 गुणा बढीमा संक्रमण पुष्टि, पछिल्लो 24 घण्टामा मात्रै 69 जना संक्रमित थपिए। सत्ता विरोधी कुनै पनि क्रियाकलापलाई निस्तेज पारिने म्यानमारका सैन्य शासकको उद्घोष, प्रजातान्त्रिक निर्वाचन गरेर जित्ने दललाई सत्ता हस्तान्तरण गर्ने दावी। र फ्रान्सको पेरिसमा हुने महिला ओलम्पिक फुटबल प्रतियोगिताको एसियाली छनौटको खेल नेपालमा हुने पहिलो चरणको छनौटमा नेपाल र भियतनाम भिड्ने।
हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।